जेबी राईले गरेका सारा फोहोर मैले सोर्नु पर्ने भन्ने छैन, गृहमन्त्री रवि लामिछाने। काङ्ग्रेसले राजनीतिक दमन र दादागिरी देखायो, रवि लामिछाने। रविले संसदमा सुनाए दीप श्रेष्ठको गीत, आमा तिनीहरूले जे सुकै भन्नुहोस् म बौला होइन। भ्रष्टाचारीको साक्षी बस्नेहरूलाई हेक्का होस्, देश कसैको गगन गनगनले चल्दैन, रवि लामिछाने। देउबालाई लामिछानेको प्रश्न, डेढ वर्ष प्रधानमन्त्री बनाउने अफर एक्सपायर भयो कि बाँकी छ। पोखरा महानगरको सहकारी छानबिन समिति बारे गृहमन्त्री लामिछानेले यस्तो भने। गृहमन्त्री रवि लामिछाने बोलेपछि उठे काङ्ग्रेसका सांसदहरू, सभामुखले दिएनन् समय। र गृहमन्त्री लामिछानेले बोलेपछि संसद भवन परिसरबाट गगन थापाको पत्रकार सम्मेलन। आजको यो भिडियोमा यो सब अपडेटले हजुरमा आज उपस्थित भइसकेको छु। यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजको विषयवस्तुतिर। दर्शकबिन, उपप्रधान एन्ड गृहमन्त्री रवि लामिछानेले नेपाली काङ्ग्रेसले आफूलाई प्रधानमन्त्रीको अफर एक्सपायर भयो कि बाँकी छ भनेर प्रश्न गर्नुभएको छ। आइतबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई प्रश्न गर्नुभएको हो। मेरो प्रश्न छ, हिजो मलाई डेढ वर्ष प्रधानमन्त्रीका रूपमा स्वीकार गर्ने अफर डेट अफ एक्सपायर भयो कि अझै बाँकी छ, त्यसपछि म आफ्नो नैतिकताको परीक्षा दिउँला। यो कुराको जवाब यही सदनमा उभिएर काङ्ग्रेस सभापतिजीले दिनुभयो भने मेरा लागि कल्याण हुनेछ। उनले भने उहाँले असाध्यै मान्नुहुने घटना घटाल थानमा मैले पनि पाइला राख्ने अवसर पाएको छु। त्यही घटनास्थललाई सम्झिएर भने हुन्छ कि मेरो लागि आएको त्यो अफर थियो कि थिएन। त्यस्तै गृहमन्त्री बन्न नमिल्ने भनेको विषयबारे प्रधानमन्त्रीको अफर कुन नैतिकताले मिल्ने भनेर प्रश्न पनि गर्नुभएको थियो। म गृहमन्त्री बन्न नमिल्ने भए प्रधानमन्त्री कुन नैतिकताले मिल्ने रहेछ? अफर गर्नेहरूले कान रातो पार्न पर्दैन। म राजनीतिमा गोपनीयतालाई ख्याल राख्ने मान्छे हुँ, केही गोपनीयता अवश्य पनि राखौँला, उनले संसदमा भने। त्यस्तै दर्शकबिन, उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले आइतबार साँझ प्रतिनिधि सभा बैठकमा आफूमाथि लागेको आरोपबाट जवाब दिएका छन्। लामिछानेमाथि प्रमुख प्रतिपक्ष नेपाली काङ्ग्रेसले सहकारीको बचत अपचलन हिनामिना ठगी र दुरुपयोगमा संलग्न रहेको भन्दै संसदीय छानबिन समिति गठनको माग गर्दै आएको थियो। प्रमुख प्रतिपक्ष काङ्ग्रेसले केही समयदेखि गृहमन्त्रीलाई रोस्टममा प्रयोगमा रोकेको थियो। तर काङ्ग्रेसले संसदीय छानबिन समिति गठन गर्न प्रधानमन्त्रीसहित सत्तापक्ष तयार देखिएको भन्दै गृहमन्त्रीको कुरा सुन्न तयार रहेको बताएको थियो। गृहमन्त्री लामिछानेले आफू कुनै पनि सहकारी घोटालामा नलागेको र आफ्नो नाममा भनेर ऋण प्रवाह भएको भनिएको सहकारीमा आफू सञ्चालक समिति सदस्य समेत नभएको बताएका छन्। उनले मिडियामा आएकै भरमा संसदीय छानबिन समिति बनाउने भए काङ्ग्रेसकै कतिपय सांसदहरूका समाचारहरू पनि आएको र त्यसबारे पनि छानबिन गर्न तयार हो भनेर प्रश्न गरेका छन्। साथै लामिछानेले जेबी राईले गरेका सारा फोहोर आफूले सोर्नु नपर्ने पनि बताएका छन्। जेबी र रवि ग्यालेक्सी टेलिभिजनमा सँगै थिए। त्यसबेला ग्यालेक्सी टिभी चलाएको गोर्खा मिडियामा विभिन्न सहकारीबाट पैसा आएको आरोप छ। गृहमन्त्री लामिछानेले भने कसैले मेरो नाम जताततै लेखिदियो, सभामुख महोदय जेबी राईले गरेका सारा फोहोर मैले सोर्नु पर्छ भन्ने छैन, उनले आक्रोश हुँदै भनेका छन्।
उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले भ्रष्टाचारीको साक्षी बज्दै आएकाहरूले गन गनले देश नचल्ने बताएका छन्। प्रतिनिधि सभाको आइतबारको बैठकमा सहकारी अपचलन बारे उठेका प्रश्नको जवाब दिँदै गृहमन्त्री लामिछानेले दुई महिना अघि बोल्न पाएको भए यति धेरै कोलाहल नहुने बताएका हुन्। सुरुमा बोल्न पाएको भए 9:18 सकिन्थ्यो, यहाँ बोल्न विधेयक होइन पत्रिकाका हेडलाइन पढ्नुपर्ने रहेछ। आश्चर्यको बोल्न दिने वा नदिने लोकतान्त्रिक पार्टीले निर्णय गर्ने रहेछ, लोकतन्त्रको कुन अभ्यास हो उनले भने। उनले गोर्खा मिडिया नेटवर्कमा काम गर्दा आफूले स्वेड सेयर लिएको र पछि छाडेर हिँडेको बताएका छन्। स्वेट सेयर लिएर काम गर्न निदो गरे, छोड्दा सेयर पनि छोडे। गोर्खा मिडिया नेटवर्कमा सदस्य समेत नभएको मानिसको कारोबारमा जोडिने कुरा भएन, मेरो संलग्नता कहीँ कतै छैन र देखिएन, त्यसकारण कहीँ कतै ममाथि मुद्दा चलेन, अभियोजना भएन उनले भने। काङ्ग्रेस सत्तामा हुँदा प्रमाण खोज्नु बल लगाएको पनि बताए, जसले पनि खोज भनेर दबाब दिनेहरू पनि यही कतै हुनुहोला। यही सदनको लास्ट सिटमै हुँदै फ्रेन्ड सिटसम्म आइपुग्दा भ्रष्टाचारको सबै काण्डको साक्षी बसेर ठुलो स्वर गर्नेहरूलाई हेक्का होस्, देश तपाईँहरूको गनगनले चल्दैन। त्यस्तै दर्शकबिन, उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले प्रतिनिधि सभा बैठकमा बोलेका छन्। आफूमाथि लागेका आरोपबारे गृहमन्त्री लामिछानेले आइतबार अपरान्हको प्रतिनिधि सभा बैठकमा जवाब पनि दिनुभएको छ। उनले आफूले सहकारीको बचत अपचल नगरेको बताएका थिए। सम्झौते छानबिन समिति गठनका लागि आफूहरू तयार भएको तर व्यक्ति केन्द्रित समिति बनाउने कि नबनाउने सोच्न उनले प्रमुख प्रतिपक्ष काङ्ग्रेसले आग्रह गर्नुभएको छ। गृहमन्त्री लामिछानेले बोलेर सकेपछि प्रमुख प्रतिपक्ष नेपाली काङ्ग्रेसका सांसदहरू बसेको ठाउँबाट उठेका थिए। बोल्न पाउनुपर्ने उनीहरूको माग थियो, तर सभामुख घिमिरेले आज शून्य समय लगायत कार्यक्रम कार्यसूचीबाट हटाइएको जानकारी गराएका थिए। सभामुख घिमिरेले सोमबार बिहान 11 बजेसम्मका लागि बैठक स्थगित गर्नुभएको छ। यसैबीच प्रमुख प्रतिपक्ष नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले पत्रकार सम्मेलन गर्ने भएका छन्। सङ्घीय संसद भवनको लोप्से हलमा थापाले आइतबार बेलुकी 7:30 पत्रकार सम्मेलन राखेका हुन्। गृहमन्त्री लामिछानेले प्रतिनिधि सभामा बोल्दा काङ्ग्रेसका महामन्त्री थापालाई लक्षित गर्दै अभिव्यक्ति दिएका थिए। प्रतिनिधि सभा बैठक सुरु हुनु अघि काङ्ग्रेसका सांसदहरूले सभामुखलाई भेटेर गृहमन्त्रीले बोलेपछि काङ्ग्रेसले बोल्न समय पाउनुपर्ने माग गरेका थिए। सांसद रामहरि खतिवडाले गृहमन्त्रीले बोलेपछि काङ्ग्रेसले बोल्न समय दिन सभामुखसँग माग गरिएको बताएका थिए।